अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने सरकारको निर्णय, एउटा राज्यको नेशनल गार्ड र नेपाली सेनाबीच सहकार्यमा पूर्ण विराम। निलम्बित प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव 4 महिनादेखि संसदमा अल्पत्र, न्यायपालिका प्रमुख विरुद्धको प्रस्तावलाई बेवास्ता गर्दा दूरगामी असर ल्याउन सक्ने चिन्ता। इन्धनमा कर घटाएर सर्वसाधारणलाई राहत दिने विषयमा सरकार उदासीन, मूल्यवृद्धि फिर्ता नलिए 5,000 आयोजनाको निर्माण रोक्ने व्यवसायीको चेतावनी। क्यानाडामा प्लास्टिकको उत्पादन तथा आयातमा पुनः प्रतिबन्ध लाग्दै प्रदूषण नियन्त्रणका लागि महत्त्वपूर्ण कदम चालिएको सरकारको दाबी। र एसएससी महिला टी20 च्याम्पियनसिपमा समूह चरणको अन्तिम खेलमा आज नेपाल र हङकङ बीच प्रतिस्पर्धा हुँदै नेपाल 1 खेल अगावै सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपाली सेना संलग्न नहुने भएको छ। मन्त्री परिषदले एसपीपीमा आबद्ध नहुने जानकारी गराउँदै परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई पत्र पठाउने निर्णय हिजो गरेको छ। यो सँगै अमेरिकाको युटा राज्यको नेशनल गार्ड र नेपाली सेनाबीच सहकार्यमा पूर्ण विराम लागेको छ। गृहमन्त्री बालकृष्ण खाँडले एसपीपी सम्बन्धी विषयमा आपसी सहकार्य नगर्ने गरी टुङ्गाएको र त्यसबारे परराष्ट्र मन्त्रालयले अमेरिकी सरकारलाई पत्र मार्फत औपचारिक जानकारी दिने बताउनुभयो। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने मन्त्री परिषदको निर्णय आएको छैन, निर्णय हेरेर पत्रचार गर्छौं। हिजो मन्त्री परिषद बैठकमा विदेशी मुलुकसँग सबै कूटनीतिक पत्रचार परराष्ट्र मन्त्रालय मार्फत मात्रै गर्ने निर्णय पनि भएको छ। नेपालले अपनाउँदै आएको असंलग्न परराष्ट्र नीतिको प्रतिकूल हुने प्रावधान राखिएको एसपीपी सम्झौताको मस्यौदा नन पेपर एक साता अघि सार्वजनिक भएको थियो। सो दस्तावेजलाई लिएर चौतर्फी आलोचना भइरहेको थियो। सम्झौताको मस्यौदामाथि चर्को आलोचना हुन थालेपछि असार 1 मा काठमाडौँ स्थित अमेरिकी दूतावासका उपनियोग प्रमुख मानुएल पी मिक्लरले एसपीपीको सदस्य बन्नका लागि नेपालले नै सन् 2015 र 2017 मा अनुरोध गरेको र अमेरिकाले सो अनुरोधलाई सन् 2019 मा स्वीकार गरेको जानकारी दिनुभएको थियो। काठमाडौँ उपत्यकामा हैजा फैलने जोखिम बढेको छ। हालसम्म 2 जनामा हैजा पुष्टि भइसकेको छ भने 4 जनामा संक्रमणको आशंका गरिएको छ। उनीहरू सबैको उपचार टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भइरहेको छ। हैजा पुष्टि भएका 2 जनाको सघन उपचार कक्ष आईसीयूमा उपचार भइरहेको अस्पतालले जनाएको छ। भर्ना भएका बिरामीहरूमा 3-4 पटक चौलानी जस्तै पखला लाग्दा नै कमजोर बनाउने अवस्था रहेको टेकु अस्पतालकी निर्देशक डाक्टर मनिषा रावलले बताउनुभयो। संक्रमणका आधारमा उपत्यकामा हैजा फैलिसकेको उहाँले आशंका समेत गर्नुभयो। उहाँले भन्नुभयो, बिरामीको अवस्था हेर्दा उपत्यकामा 2-4 दिनमै हैजाको प्रकोप थप बढ्न सक्ने आधारहरू देखिएको छ। 3-4 पटकसम्म चौलानी जस्तो पखाला भएपछि नै पुरै अशक्त भएर बिरामीहरू अस्पताल आइरहेका छन्। हैजाको आशंका गरिएका 4 जनाको दिशाको कल्चर रिपोर्ट आउन बाँकी रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार भिडियो कलेरी ब्याक्टेरियाबाट संक्रमित दूषित खाना वा पानी पिउँदा हैजा लाग्न सक्छ। महामारीको समय भने हैजा संक्रमित व्यक्तिको दिशाबाट फैलन्छ। संक्रमण भएको 24 घण्टादेखि 5 दिनसम्ममा यसको लक्षण देखिन सुरु हुन्छ। उपत्यकाको शान्ति सुरक्षा र अपराध अनुसन्धान तथा नियन्त्रणको अधिकार बागमती प्रदेशबाट संघ सरकार मार्फत राख्ने गरी ल्याइएको संशोधन विधेयकमा सांसदहरू विभाजित भएका छन्। 2078 चैतमा सरकारले नेपाल प्रहरी र प्रहरी प्रदेश कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय सम्बन्धी ऐन अध्यादेश मार्फत संशोधन गर्दै उपत्यकाका 3 जिल्लाको शान्ति सुरक्षा र अपराध अनुसन्धान बागमती प्रदेश प्रहरीको सट्टा नेपाल प्रहरी मार्फत ल्याएको थियो। त्यही अध्यादेशलाई सरकारले प्रतिस्थापन विधेयकका रूपमा प्रतिनिधि सभामा पेश गरेको थियो। विधेयकको सैद्धान्तिक छलफलमा सहभागी धेरै जसो सांसदले प्रदेश प्रहरीलाई कमजोर बनाउन नहुने बताएका छन्। केही सांसदले प्रदेश प्रहरी प्रमुखका रूपमा प्रहरी नायब महानिरीक्षक डीआईजीको सट्टा अतिरिक्त महानिरीक्षक एआईजी राख्न सुझाव दिए। अघिल्लो ऐनमा कारागार सुरक्षा व्यवस्थापन र अध्यागमन सम्बन्धी कसुर पनि प्रहरीले हेर्ने प्रावधान राखेकामा संशोधित विधेयकमा कारागार सम्बन्धी प्रावधान कारागार व्यवस्थापन विभाग र अध्यागमन कसुर अध्यागमन विभागले हेर्ने व्यवस्था राखिएको छ। नेपालको संविधानमै उपत्यकाका 3 जिल्ला बागमती प्रदेश अन्तर्गत समेटिएका छन्। सरकारले भने संघीय राजधानीको शान्ति सुरक्षा संवेदनशील विषय भएको भन्दै प्रदेशबाट केन्द्र मार्फत ल्याउनु परेको बताएको छ।
जसपा सांसद प्रदीप यादवले प्रहरी समायोजन अघि नबढेकोमा असन्तुष्टि जनाउँदै समायोजन नहुँदा प्रदेशका मुख्यमन्त्रीहरू सेना बिना सेनापति जस्तो भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, हवलदार र सिपाही सरुवा गर्न पनि अधिकार छैन, संहिता कमजोर पार्ने प्रयास भएको छ। उहाँले उपत्यकाका 3 जिल्लाको प्रहरी केन्द्र मार्फत राख्ने प्रस्ताव संहिता विरोधी भएको आरोप लगाउनुभयो। शिक्षा मन्त्री देवेन्द्र पौडेलले स्थानीय निर्वाचन अघि पत्रकारसँगको भेटमा भन्नुभएको थियो, शिक्षा ऐनको मस्यौदा बनाउने काम मन्त्रालयले सकियो, अब पास गराउन सकारात्मक भूमिका खेलिदिनुस्। गत असोज 22 मा मन्त्री नियुक्त भएदेखि नै उहाँले शिक्षा ऐन ल्याउनु आफ्नो मुख्य काम रहेको बताउँदै आउनु भएको थियो। तर देशको शैक्षिक क्षेत्रलाई व्यवस्थापन गर्ने कानून तत्काल बन्ने सम्भावना छैन। उहाँ अघि शिक्षा मन्त्री बनेका कृष्ण गोपाल श्रेष्ठले पनि गणतन्त्रमा पञ्चायती शिक्षा ऐनले काम गर्नु परेको भन्दै पटक सार्वजनिक रूपमै असन्तुष्टि जनाउनु भएको थियो। तत्काल ऐन जारी गर्ने बताएका उहाँको कार्यकालमा पनि मस्यौदा बनाउने बाहेक काम भएन। 2075 फागुनमा शिक्षा मन्त्री नियुक्ति भएका गिरिराज मणि पोखरेलले 3 महिनादेखि 6 महिनाभित्र शिक्षा ऐन ल्याउने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँका पालामा उच्च स्तरीय शिक्षा आयोग समेत गठन गरेर शिक्षा विधेयकका 3वटा मस्यौदा बने, तर ऐन जारी हुन सकेन। 2028 सालमा बनेको शिक्षा ऐन 10औं पटक संशोधन गरेर कामकाज चलाइएको छ। यो ऐन 2072 को संविधानका प्रावधानसँग बाँझिएर कामै नलाग्ने भएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारमा शिक्षा मन्त्री रहेका पोखरेलले 2076 मा 3वटा शिक्षा ऐनको मस्यौदा तयार पारेर सहमतिका लागि अर्थ र कानून मन्त्रालय पठाउनु भएको थियो, तर सहमति नआउँदै उहाँको मन्त्री पद गुम्यो। त्यसपछि मन्त्री भएका श्रेष्ठको पालामा अघिल्लो मस्यौदामा केही संशोधन सहित ऐन जारी गर्ने प्रक्रिया अघि बढ्यो, तर 2078 असार 29 मा शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएपछि त्यो प्रक्रिया फेरि बिथोलियो। स्थानीय तह निर्वाचनमा गाउँपालिका, नगरपालिका र उपमहानगर भन्दा महानगरपालिकामा मत बदर बढी भएको पाइएको छ। निर्वाचन आयोगले तयार गरेको मत बदर सम्बन्धी प्रारम्भिक विवरणमा बाजुराको बुढीगंगा बाहेक निर्वाचन सम्पन्न भएका सबै गाउँपालिकामा खसेको कुल मतको औसत 14.31% बदर भएको छ। गाउँपालिकाका सातै पदमा 2,94,88,988 मत खसेकामा 42,20,094 मत बदर भएको हो। 4 गाउँपालिकाका जनप्रतिनिधि भने निर्विरोध निर्वाचित भएका थिए। महानगरपालिकामा गाउँपालिकाको भन्दा झण्डै दोब्बर मत बदर भएको छ। काठमाडौँ, ललितपुर, भरतपुर, पोखरा, वीरगञ्ज र विराटनगर महानगरपालिकाका सातै पदमा खसेको मतको औसत 24.12% बदर भएको आयोगले जनाएको छ। यसैबीच मतदाता शिक्षा नभएको र मतपत्रको लहर लामो भएकै कारण बदर बढी भएको हुन सक्ने आयोगले आकलन गरेको छ। स्थानीय तह निर्वाचनमा एउटा मतपत्रबाट 7 जना छनौट गर्नुपर्ने थियो। मतपत्रमा उल्लेख भएको 6औं मतपत्रबाट 2 जना वडा सदस्य गर्नुपर्ने थियो। यही मतपत्रमा सबैभन्दा बढी मत बदर देखिएको हो। सदस्यमा 2 मत हाल्नुपर्नेमा 3वटा चिन्हमा छाप लगाउने, आफ्नो उम्मेदवारी नभएपछि खाली छाडेका कारण बदर भएको उहाँले बताउनुभयो। त्रिवी शिक्षण अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम स्थगनको निर्णय गरेको छ। बीमा सेवा दिए बापत 2077 मङ्सिरदेखिको 8 करोड रुपियाँ भन्दा बढी भुक्तानी नपाएको भन्दै अस्पताल प्रशासनले असार 15 देखि कार्यक्रम स्थगित गर्ने भएको हो। अस्पतालका सूचना अधिकारी राम विक्रम अधिकारीले स्वास्थ्य बीमा बोर्डलाई पटक पटक रकम निकासाका लागि अनुरोध गर्दा पनि चासो नदेखाएपछि सेवा नै ठप्प पार्ने निर्णयमा पुगेको बताउनुभयो। उहाँले भन्नुभयो, रकम अभावका कारण औषधि खरिदमा समस्या देखा पर्यो। अस्पताल थप आर्थिक भार थाम्न नसक्ने स्थितिमा पुगिसकेको छ। यहाँ दैनिक 6 देखि 800 बिमित बिरामीले सेवा लिने गरेका छन्। भुक्तानी नपाएर सेवा ठप्प भएको यो पहिलो घटना होइन। 2078 मङ्सिरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले पनि बीमा कार्यक्रम स्थगित गरेको थियो। त्यति बेला अस्पताल प्रशासनले मेडिकल उपकरण खरिद, शल्यक्रियाका लागि आवश्यक सामग्री र ल्याबका लागि चाहिने रिएजेन्ट खरिद गर्न समस्या भएको भन्दै सेवा रोकेको थियो। प्रतिष्ठानले कार्यक्रम अन्तर्गत करिब 700 बिरामीको उपचार खर्च बेहोर्दै आइरहेको थियो। 2078 असोजमा भक्तपुरको मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगर अस्पतालले पनि समयमा रकम नपाएको भन्दै सेवा ठप्प पारेको थियो। सेवा बन्द हुँदा बीमा अन्तर्गत उपचार गराउँदै आएका करिब 600 बिरामी मर्कामा परेका थिए।
कम्तीमा कृषि र गैर कृषि क्षेत्रमा वर्गीकरण नभएको जग्गा मार्फतमा रोका राख्न नपाउने सरकारको निर्देशन कार्यान्वयन नगर्ने सर्वोच्च अदालतले अन्तिम आदेश जारी गरेको छ। सरकारको निर्देशन भन्दै गत सातादेखि किताकाट भएका जग्गाको कारोबार ठप्प थियो। विष्णुबहादुर सुनवारको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले सोमबार यस्तो आदेश दिएको हो। अघिल्लो शुक्रबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले देशभरका मार्फत कार्यालयलाई परिपत्र गर्दै भूउपयोग कार्यक्रम सञ्चालन नहुन्जेल भूउपयोग ऐन 2076 र भूउपयोग नियमावली 2079 मा भएका व्यवस्था कार्यान्वयनको अधिकार स्थानीय तहलाई दिएको र उसकै निर्देशनमा जग्गा, किताकाट, रोक्का लगायत कार्य गर्न निर्देशन दिएको थियो। सोही अनुसार मालपोत कार्यालयले पुरै किता राजीनामा बाहेक अन्य सबै सेवा स्थगन गरेको छ। सो निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। पेट्रोलियम पदार्थमा भइरहेको निरन्तरको उच्च मूल्य वृद्धिले सडकसँगै संसदमा विवाद र बहस भइरहेको छ। सडकमा प्रतिपक्षी दलका कार्यकर्ता सरकार विरुद्ध प्रदर्शन गरिरहेको अवस्थामा संसदमा भने प्रतिपक्षसँगै सत्तारूढ दलका सांसदले पनि सरकारलाई मूल्य वृद्धि नियन्त्रणमा लिनुपर्ने माग गरिरहेका छन्। सांसदहरूले पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिबारे सुन्ने र विशेष समयमा सरकारको ध्यानाकर्षण गराइरहेका छन्। सांसदहरूले जनप्रतिनिधि सभा बैठकमा सरकारको जवाब समेत मागेका छन्। संसद बैठकमा हिजो एमाले सांसद पद्मा अर्यालले मूल्य वृद्धिले जनतालाई आहत दिएको बताउनुभयो। उहाँको प्रश्न छ, मूल्य वृद्धिबाट जनताको जीवन कष्टकर बनिरहेको छ। हामीले जनताको आवाज यो संसदमा बोल्नै पर्ने हुन्छ। यति छोटो समयमा यति ठूलो मात्रामा मूल्य वृद्धि गर्नुपर्ने बाध्यता यो सरकारलाई के आइपर्यो? मन्त्रीले जवाफ नदिँदासम्म संसदको कार्यवाही नै अगाडि बढाउन नसकिने उहाँले जानकारी गराउनुभयो। सोही समयमा एमालेका सांसद सीटबाट उठेर अवरुद्ध गरे। सभामुख अग्निप्रसाद सापकोटाले मन्त्रीले जवाफ दिनुपर्ने भन्दै रुलिङ गर्नुभएको थियो। सरकारलाई रुलिङ गर्दै सभामुखले भन्नुभएको थियो, माननीय सदस्यहरूले उठाउनुभएका विषयमा सरकारको पनि ध्यानाकर्षण गराउन चाहन्छु। यस विषयमा सरकारलाई सदन समक्ष सत्य तथ्य पेश गर्न निर्देश गर्छु। सभामुखले रुलिङ गरेको अवस्थामा पनि सांसदले भने पेट्रोलियम पदार्थले जनजीवनमा पारेको प्रभावका विषय उठाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्ताव 4 महिनादेखि अलपत्र छ। गत फागुन 1 गते संसदमा दर्ता भएको प्रस्तावको छानबिनका लागि महाभियोग छानबिन समिति गठन भए पनि त्यसयता सो विषय अघि बढ्न सकेको छैन। न्यायपालिकाका प्रमुख विरुद्धको महाभियोगलाई अन्यलमा राख्ने कार्यले समग्र न्यायपालिकामा दूरगामी असर पार्ने र व्यवस्थापिकाकै भूमिकामाथि प्रश्न उठ्न सक्ने देखिएको छ। न्यायपालिकाको मर्यादा जोगाउन नसकेको लगायत आरोप सहित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग दर्ता गराइएको थियो। जबराका कारण न्यायालयबाट न्याय सम्पादन हुन नसकेको, न्यायालयमा भ्रष्टाचार, विकृति र विसङ्गति देखा परेको आरोप लगाइएको छ। संविधानले दिएको क्षेत्राधिकार पूरा गर्न नसकेको जस्ता आरोपमा निलम्बनमा परेका जबरा विरुद्ध लगाइए पनि संसदमा महाअभियोग प्रस्ताव अलपत्र भएको छ। न्यायिक निकायका प्रमुख विरुद्ध लगाइएको महाअभियोगलाई महिनौसम्म बेवास्ता गरिएको भन्दै टीका टिप्पणी भइरहेका छन्। पूर्व न्यायाधीश बलराम केसी महाअभियोगको विषयलाई टुङ्ग्याएर सर्वोच्चको गरिमा पुनर्स्थापित गर्दै विधि र पद्धतिलाई महत्व दिन दलहरूले नसकेको धारणा राख्छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाअभियोग लगाएर हटाउन लिएर आएकै होइन, यो त समाजको बारको दबाव परेर मात्रै त्यो दर्ता गरेको देखियो। समितिले अध्ययन गर्न दिनु पर्थ्यो। अध्ययन गरिसकेपछि चोलेन्द्र शमशेरलाई बोलाउँछ समितिले, तपाईँको विरुद्धको 17 बुँदे हाम्रो 22 बुँदे आरोप के हो, यसमा प्रमाण के छ ल्याउनुहोस् भनेर भन्नुपर्ने। त्यसपछि तपाईँको संसद भोटिङमा जानुपर्ने थियो। अनि त्यसपछि 2 तिहाई बहुमत चाहिन्थ्यो। त्यो अनुसार फाल्ने नफाल्ने त्यो निर्णय हुन्थ्यो। यसरी तपाईँको अनिर्णित अवस्थामा देशको न्यायपालिकाको प्रमुखले त्यसै राख्न हुँदैन थियो। अर्को मान्छे नेतृत्वमा बस्न पाएको भए उसले न्यायपालिकाको सुधार अगाडि बढाउँथ्यो। त्यसकारण यो नेपाली दलहरू कस्ता भने तपाईँको चोलेन्द्र शमशेर जस्तै मान्छे खोज्छन् दलहरूले। त्यसले गर्दा अर्को अलिक कडा आइदियो, निष्पक्ष आइदियो, त्यो भन्दा हाम्रो काम पुरा हुँदैन भन्ने मानसिकता नेपाली दलहरूमा छ। त्यो कारणले यो घटना भएको। हप्तौंसम्म प्रधान न्यायाधीश विरुद्ध नेपाल बार एसोसिएसनले विभिन्न चरणमा विरोधका कार्यक्रम गर्दै महाअभियोगका लागि
दलहरूलाई तीव्र दबाब दिएको थियो। बार एसोसिएसनले धरना र जबरालाई सर्वोच्च अदालत छिर्न रोक्ने जस्ता कैयौं विरोधका कार्यक्रम पनि गर्यो। कानून व्यवसायीको माग समेत सम्बोधन हुने गरी राणा विरुद्ध महाअभियोग दर्ता भए पनि अघि बढ्न नसकेको विषयमा बारले कुनै खबरदारी नगरेको भन्दै आलोचना भएका छन्। संसदमा अड्किएको महाअभियोगका प्रस्तावले उत्पन्न गतिरोध अन्त्यका लागि किन पहल नगरेको भन्ने प्रश्नमा बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे भन्छन्, त्यो महाभियोग प्रस्ताव छ, त्यो महाभियोग प्रस्तावलाई चाहिँ पास गर्नको लागि नेपालका राजनैतिक दलहरूलाई दबाब समेत दिने गरी चाहिँ हामीले चाहिँ यो पास गरेका छौँ हैन। त्यसपछि अब हामी त्यो ढङ्गबाट अगाडि बढ्छौँ। अब हामी नेपालका राजनैतिक दलहरू जसले महाभियोग प्रस्ताव ल्याउनु भयो त्यसलाई चाहिँ अब अहिले झन् नयाँ डेभलपमेन्टहरू पनि भइसक्यो। केही मुद्दाहरू पुरानो प्रधान न्यायाधीशले गरेका केही मुद्दाहरू पुनरावलोकन भएको अवस्थामा पनि छ अनि एउटा नयाँ ग्राउन्ड सुरुवात भइसक्यो अनि अब महाभियोगको ग्राउन्डहरू पक्का हुँदै जाँदैछ। यस अवस्थामा भ्रष्टाचार विरोधी हाम्रो आन्दोलन र महाभियोग प्रस्ताव पास गर्ने सम्बन्धमा नेपाल बार एसोसिएसनले अब राजनीतिक दलहरूलाई दबाब दिन्छ। संसदमा महाअभियोग दर्ता भएको केही समय पश्चात महाअभियोग छानबिन समिति बनाइए पनि थप प्रक्रिया अघि बढाइएको छैन। सो विषयलाई लिएर सत्तारूढ दल र विपक्षी दल पक्ष विपक्षमा उत्रिएका छन्। समिति सदस्य एमाले सांसद कृष्ण भक्त पोखरेल सत्तारूढ दलले न्यायिक गतिरोध सृजना गर्ने मनसाय राखेको आरोप लगाउँछन्। अनन्तसम्म कुनै संवैधानिक निकायका पदाधिकारीहरूलाई महाअभियोग लगाइदिएर अनिश्चिततातर्फ लाने कुरा पनि विधायकले कहीँ कल्पना गर्ने विषय हो र तर आज त्यही विधायकी थलो चाहिँ यो जो नाटक मञ्चन भइरहेछ र हामीले सम्माननीय सभामुखजीलाई यो प्रक्रिया अगाडि बढाउनुस् भनेर अनुरोध गरेका छौँ तर सत्ता पक्षको गाइडलाइन नभएसम्म उहाँले कुनै प्रक्रिया अगाडि बढाउनु भएको छैन। प्रधान न्यायाधीश निलम्बनमा भएपछि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायमको जिम्मेवारी सम्हालिरहनु भएको छ। संवैधानिक नियुक्तिदेखि संवैधानिक इजलास विवाद र मन्त्री परिषदमा भाग खोजेका जस्ता प्रकरणले विवादमा परेका जबरा विरुद्धको महाअभियोग प्रस्ताव अघि नबढेको सत्तारूढ दलको आलोचना भइरहेको छ। सत्तारूढ नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसाल स्थानीय तह निर्वाचन लगायत कारणले महाअभियोग अघि बढ्न नसकेको बताउँछिन्। यो समयले त्यस्तो समय र समयको अधिवेशनको कुराले यस्तो कुरा महसुस भएको छ तर स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा अब अधिवेशनलाई लामो समय हामी चलाउन सकेनौँ। निर्वाचनमा जानुपर्ने आफ्नो एउटा कानुनी बाध्यता निर्वाचनमा हाउस सदनलाई बन्द गर्नुपर्ने स्थिति रहेको थियो तर अब आएर अब तत्कालै अब स्थानीय निर्वाचन पछि त तुरन्तै हाउस बजेट अधिवेशन प्रारम्भ भएको छ। अब बजेटले अहिलेको अधिवेशनले प्राथमिकता बजेटले पायो। अब बजेट पछि हामीले विधेयक सँगै अब महाभियोगको बारेमा छलफलको लागि कार्यसूचीहरू अब हामी तयार पनि गर्छौँ। आगामी मङ्सिर 23 गते 65 वर्षे उमेर हदका कारण अवकाश प्राप्त गर्न लागेका जबराको महाअभियोग किनारा लाग्न नसके त्यसको औचित्य आफै समाप्त भएर जाने अवस्था छ। न्यायपालिका प्रमुख विरुद्ध ल्याइएको महाअभियोग प्रस्ताव अलपत्र पर्दा यसले भोलिका दिनमा पार्ने प्रभावप्रति सचेत भएर तत्काल यसलाई टुङ्गो लगाउनु पर्नेछ। अन्यथा न्यायपालिकाको व्यथिति अन्त्य गर्ने भन्दै ल्याइएको महाअभियोगलाई उपयुक्त माध्यमबाट निरूपण नगरेको संगीन आरोप व्यवस्थापिकाले समेत खेप्नु पर्नेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। अर्थमन्त्री जनार्दन शर्माले अनावश्यक मुद्दा उठाएर प्रतिपक्षी दलले बजेटको लोकप्रियतामाथि प्रहार गर्न खोजेको बताउनु भएको छ। बजेट निर्माणका बेला बाहिरी व्यक्तिलाई सामेल गरेर करका दर परिवर्तन गराएको आरोप लागेका अर्थमन्त्री शर्माले नयाँ कथा बुनेर सरकारको विरोध भइरहेको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रतिपक्षी दलले उठाएको विषयमा जवाब दिँदै उहाँले भन्नुभयो, यहाँ अहिले आज एउटा नयाँ कथा आयो। फेरि आज नयाँ कथा पेन ड्राइभ आयो। आज है अस्तिसम्म एउटा मान्छे नाम आएको थियो, आज पेन ड्राइभ भन्ने नयाँ कथा बुनेर सरकारको हुर्मत लिने, यो बजेटको लोकप्रियतालाई समाप्त पार्ने र सरकारमाथि हमला गर्ने जो काम भइरहेको छ यो एउटा बनावटी कथाहरू गरेर बजेटको कार्यक्रमको लोकप्रियतालाई र यसको महत्त्वलाई गिराउने कुरा नगर्दा नै राम्रो हुन्छ। प्रतिपक्षी एमाले आर्थिक विधेयकमाथि उठेको विषयबारे अर्थमन्त्री शर्माले जवाफ दिँदा संसद बैठक बहिष्कार गरेको थियो। बैठकमा बोल्दै एमाले सांसद गोकुल बास्कोटाले अर्थ मन्त्रालयका कर्मचारीलाई बाहिर राखेर बजेट निर्माणमा अर्थमन्त्रीले गम्भीर गल्ती गरेको आरोप लगाउनु भएको थियो। अर्थ मन्त्रालयमा त्यस दिन के भएको थियो म सोध्न चाहन्छु। 5.5 घण्टा 23 जना कर्मचारीको चिहिल बिल बनाएर सीए साहेब र भूतपूर्व कर्मचारी अफिसर कहाँ जानुभएको थियो। बिहान 5:30 बजे मात्रै मन्त्रालयमा उहाँहरू हाजिर हुनुभयो र पेन ड्राइभ कसले लग्यो सभामुख महोदय हामी यो जान्न चाहन्छौँ। यो देशको बजेट निर्माणको इतिहासमा सबैभन्दा अक्षम्य अपराध हो त्यो। यसैबीच प्रतिपक्षी एमाले आफू नेतृत्वको सरकारको पालामा भएको भनिएको आर्थिक
अनियमितता सहित अहिले उठेका सबै विषयमाथि छलफल गर्न माग गरेको छ। एमाले सांसद बास्कोटाले भन्नुभयो, गायत्री मन्त्र जस्तै छ। केही साथीहरूले निरन्तर कुरा उठाउनु भएको छ, यति ओम्नी सेक्युरिटी बालुवाटार, अर्को के भन्छ अनेक खोपका कुरा। म सोध्न चाहन्छु सिजी को लाइसेन्स प्रकरण, म सोध्न चाहन्छु रसुवा जग्गा प्रकरण, म सोध्न चाहन्छु सर्लाही र माता तीर्थका जग्गा प्रकरणहरू। हामी तयार छौँ सभामुख महोदय, प्रत्येक कुराको छानबिन हुनुपर्दछ, प्रत्येक कुराको जवाफदेहिता लिनुपर्दछ सार्वजनिक पद धारण गर्ने मान्छेहरूले। एमाले उठाएको विषयमा धारणा राख्दै अर्थमन्त्री शर्माले अनियमिततामाथि छानबिन गर्ने विषयलाई लिएर धम्क्याउन आवश्यक नभएको बताउनुभयो। उहाँले बालुवाटार जग्गा प्रकरण लगायत विषयको छानबिन गर्न सकिने बताउनुभयो। आज उठेका विषयहरू कहाँ छन् त्यो पनि तयार छ सरकार खोज्न। कुन जग्गा कहाँ छ खोज्न तयार, त्यसमा हामी नखोज्ने भन्ने होइन, खोज्न तयार। तर कुरा के हो भने अहिले ओम्नी पनि होला, सेक्युरिटी पनि होला, बालुवाटार पनि होला, ललिता निवास पनि होला, सबै होला। त्यो छानबिन गर्ने कुरामा पछि हट्ने कुरा होइन। र अहिले कुनै केही घटना भएको छ भने त्यो पनि छानबिन गर्ने कुरामा पछि हट्ने कुरा छैन। त्यस कारणले त्यसलाई धम्क्याएर भन्दा पनि नधम्क्याएर सहज रूपमा काम अगाडि बढाउँदा हुन्छ, छलफल गर्दा हुन्छ भन्ने मेरो भनाइ पनि छ। अर्को एक प्रसङ्गमा अर्थमन्त्री शर्माले मौद्रिक नीतिका कारण शेयर बजारमा समस्या आएको दावी गर्नुभएको थियो। यसैबीच प्रतिनिधि सभाले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका 3वटा आश्रित विधेयक हिजो पारित गरेको छ। आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 25औं संशोधन विधेयक पारित भएको संसद सचिवालयले जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै सार्वजनिक सवारी साधनको भाडा उच्च दरले बढेको छ। यातायात व्यवस्था विभागले एक प्रदेशबाट अन्य प्रदेशमा चल्ने यात्रुवाहक सवारी साधनको भाडा 7.7% बढाएको छ। प्रदेशभित्र चल्ने सार्वजनिक सवारी साधनमा 5.30% भाडा बढेको छ। त्यस्तै पहाडी क्षेत्रमा चल्ने मालवाहक सवारी साधनमा 6.94 तथा तराईमा चल्ने मालवाहक सवारी साधनमा 7.7% भाडा बढेको छ। स्थानीय रूटमा सञ्चालन हुने यातायातको भाडा भने यथावत रहनेछ। डिजेलको मूल्य 27% बढेकाले सो भाडा अनुसार समायोजन गरिएको विभागले जनाएको छ। हवाई इन्धनको मूल्य वृद्धि भएसँगै हवाई भाडा समेत बढेको छ। वायु सेवा सञ्चालक संघले भोलि बुधबारबाट लागू हुने गरी सबै आन्तरिक उडानको भाडा बढाएको हो। संघका अनुसार धनगढीका लागि सबैभन्दा बढी 840 रुपियाँ भाडा वृद्धि गरिएको छ। काठमाडौँ धनगढी रुटको भाडा अब अधिकतम 16,805 रुपियाँ पुगेको छ। काठमाडौँबाट सबैभन्दा कम सिमराका लागि 170 रुपियाँ भाडा बढेको छ। सिमराको यात्रा अधिकतम 4,195 पुगेको छ। त्यस्तै भाडा बढेपछि भरतपुरका लागि अधिकतम 4,935 रुपियाँ तिर्नुपर्नेछ। काठमाडौँबाट हिमाली क्षेत्रको भाडा अब 14,720 रुपियाँ पुगेको छ। नेपाल निगमले हवाई इन्धनमा प्रति लिटर 19 रुपियाँ बढाएर 185 रुपियाँ पुर्याएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। करकै कारण इन्धनको मूल्य अचाकले बढ्दा पनि कर घटाएर सर्वसाधारणलाई राहत दिने विषयमा सरकार उदासीन बनेको छ। निगम स्वयंले कर घटाउनुपर्ने प्रस्ताव गरे पनि अर्थमन्त्री जनार्दन शर्माले नघटाउने अड्डी कस्नु भएको छ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट 131.91 रुपियाँमा खरिद गरिएको पेट्रोल सर्वसाधारणले 179 खरिद गर्छन्। यस्तै 146.52 रुपियाँमा खरिद गरिएको डिजेल उपभोक्ताले 192 रुपियाँमा किन्नुपर्छ। हाल पूर्वाधार कर बापत पेट्रोल डिजेलमा प्रति लिटर 10 रुपियाँ कर लाग्दै आएको छ। सुरुमा बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका नाममा उठाउन थालिएको करलाई पछिल्लो समय पूर्वाधार निर्माण नामाकरण गरिएको छ। सो शीर्षकबाट भन्सार बिन्दुमै सरकारले प्रति लिटर 10 रुपियाँ असुल्छ। सरकारले इन्धनमा अचाकली मूल्य बढाएको भन्दै निर्माण व्यवसायीले देशभर चालु 5,000 भन्दा बढी आयोजनाको काम ठप्प पार्ने चेतावनी दिएका छन्। इन्धन र निर्माण सामग्रीको मूल्य वृद्धि हुने क्रम नरोकिँदा काम गर्न सक्ने अवस्था नभएकाले निर्माण रोक्नु परेको व्यवसायीको भनाइ छ। पेट्रोलमा एकै पटक प्रति लिटर 21 रुपियाँ र डिजेलमा तथा मट्टीतेलमा 27 रुपियाँ बढेपछि रुग्ण अवस्थामा रहेको निर्माण क्षेत्र थप आक्रान्त बनेको नेपाल निर्माण व्यवसायी महासंघले हिजो जारी गरेको विज्ञप्तिमा उल्लेख छ। व्यवसायीले सरकारलाई यसरी चेतावनी दिएको यो पहिलो पटक भने होइन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाले पुनः प्रयोग नमिल्ने प्लास्टिकका सामान उत्पादन तथा आयातमा प्रतिबन्ध लगाउने भएको छ। वातावरणमा पर्ने असर कम गर्न भन्दै क्यानाडाले आगामी डिसेम्बरदेखि पुनः प्रयोग गर्न नमिल्ने प्लास्टिकका सामान उत्पादन तथा आयातमा प्रतिबन्ध लगाउने भएको हो। प्लास्टिकका झोला, चम्चा, प्लेट लगायतका वस्तु निषेध गर्ने तयारी गरिएको हो। प्लास्टिक जन्य पदार्थका कारण बढ्दै गएको प्रदूषण नियन्त्रणका लागि सो कदम चालिएको क्यानाडाका वातावरण मन्त्री स्टेफेन गुइलबिटलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी मुलुकभर आंशिक बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियसमा पुग्नेछ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ। अब एउटा खेल प्रसङ्ग। एसएससी महिला टी20 च्याम्पियनसिपमा नेपालले समूह चरणको अन्तिम खेलमा आज हङकङसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल लगातार 3 म्याच जितेर सेमी फाइनल पुगिसकेको छ भने हङकङ अङ्क तालिकाको दोस्रो स्थानमा रहेको टोली हो। हङकङलाई सेमी फाइनल प्रवेशका लागि आजको खेल महत्त्वपूर्ण छ। नेपालले हिजो बहराइनलाई 8 विकेटले हराउँदै अन्तिम 4मा स्थान सुरक्षित गरेको थियो। अवस्था यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौ। नमस्कार।